हेलो गाइज, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल टेक वर्ल्डमा। आज म हजुरहरूलाई काइन मास्टर जुन हुन्छ नि त्यसमा हामी प्ले स्टोरबाट डाउनलोड गर्छौँ, त्यसमा वाटरमार्क आउँछ। तर म हजुरहरूलाई गुगलबाट कसरी डाउनलोड गर्ने जुनमा वाटरमार्क आउँदैन। हेर्नुहोस्, सबभन्दा सुरुमा हामी गुगल क्रोममा जाने। क्रोममा गएपछि revdl.com थिच्ने। revdl.com थिचेपछि एन भइसकेको छ, एम थिच्ने। एम थिचेपछि यस्तो आउँछ। यस्तो आएपछि हजुर फर्स्टको जुन लिङ्क हुन्छ नि त्यसमा थिच्नु होला। अनि यस्तो थिचेपछि यस्तो इन्टरफेस आउँछ हाम्रो अगाडि। अनि यसको लागि हामीले कहीँ सर्च केही गर्नु पर्दैन, स्वाइप अप। डाइरेक्ट हामीले यता काइन मास्टर थिच्ने। यता थिचेपछि सर्च गर्ने, डाइरेक्ट हाम्रो अगाडि आउँछ। सबभन्दा सजिलो, हजुरले केही गर्नु पर्दैन। अनि एउटा यसको खास के हो भने यसमा वाटरमार्क आउँदैन। जस्तो पनि भिडियो हामीले एडिट गरेपछि वाटरमार्क आउँदैन। यस्तो इन्टरफेस आएपछि हामी तल स्वाइप गर्ने। स्वाइप गर्दै जाने तल स्वाइप गर्दै जाने। अनि डाउनलोडको अप्सन देखाएको हुन्छ। मेरोमा चाहिँ देखाएको छैन, तर हजुरहरूमा मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु, त्यसैले देखाइरहेको छैन। हजुरहरूमा चाहिँ यता डाउनलोडको अप्सन देखाउँछ। त्यसमा थिचेपछि हजुरहरू अर्को वेबसाइटमा जानुहुन्छ। अर्को वेबसाइटमा गएपछि हजुरलाई फर्स्ट डाउनलोड लिङ्कमा थिचेपछि हजुरहरू अगर क्रोमबाट चलाउनुहुन्छ भने डाइरेक्ट डाउनलोड हुन्छ, केही गर्नु पर्दैन। अगर युसी ब्राउजर या अन्यथा ओपेरा मिन केहीबाट डाउनलोड गरिराख्नु भएको छ भने हल्का अर्को वेबसाइट पनि खोल्न सकिन्छ। यति गर्दै हजुरहरूको डाइरेक्ट चाहिँ फोनको जस्तो हेर्नु यता आइपुगिन्छ। अनि हजुरहरू यताबाट जुन पनि भिडियो एडिटिङ, साउन्ड जे पनि गर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई यो भिडियो काम लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै भिडियो हामी जहिले ल्याइरहेको हुन्छौँ। हजुरहरूलाई अर्को भिडियो कुन टपिकमा चाहिन्छ भन्ने तल कमेन्ट गरिदिनु होला। लाइक, सेयर र सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनु होला। धन्यवाद।